नमस्ते सबैजनालाई, म राजीव ख्याजु र म आज तपाईहरुलाई फेरि टाइमलाइनमा भएको दुईटा टुल, एउटा रिपल टुल, अर्को रोलिङ एडिट टुलको बारेमा सम्पूर्ण जानकारी लिएर आइसकेको छु। सो बिना कुनै टाइम वेस्ट गरी भिडियो सुरु गरौँ। कहिलेकाहीँ चाहिँ के भइदिन्छ भन्दाखेरि कुनै क्लिपलाई चाहिँ हामीले यसरी एडिट गर्यौं र एडिट गरिसकेपछि राइट क्लिक गरेर रिपल डिलिट गरेर यसरी स्पेसिङ चाहिँ हामीले हटाउन सक्छौं। यो चाहिँ एउटा लङ प्रोसेस भयो। अब यदि यही कामलाई चाहिँ हामीले सर्टकटमा गर्नु छ भने तपाईले चाहिँ रिपल एडिट टुलमा जानुभयो र यसरी तानेर डाइरेक्टली तपाईले एडिट गर्न सक्नुहुन्छ। अब कुरा गरौँ रोलिङ एडिट टुल। रोलिङ एडिट टुलले चाहिँ के गर्छ भन्दाखेरि अगाडिको त्यो क्लिप 1 लाई जुन चाहिँ पछाडीको क्लिप 2 बाट यसरी तान्न पनि मिल्छ अथवा यसरी लिएर पनि जान मिल्छ। सो तपाईले दुईटा वे छ जुन चाहिँ मैले भन्दै, र यदि तपाईलाई चाहिँ अगाडिको सिम्पल लाग्छ भने तपाईले अगाडिको गर्न सक्नुहुन्छ, सेकेन्ड टुल राम्रो लाग्छ भने सेकेन्ड टुलको गर्न सक्नुहुन्छ अथवा थर्ड टुलबाट पनि गर्न सक्नुहुन्छ। यो चाहिँ सबै तपाईको इजिनेसको लागि हो। सो आजको लागि यति नै। हामीहरु फेरि पनि भेट्ने छौं। तबसम्मको लागि स्टे सेफ, स्टे हेल्दी एन्ड बाइ बाइ।